नमस्ते सबैजनालाई। पर्मुटेसन एन्ड कम्बिनेसनको लेक्चर नम्बर 3 मा सबैलाई स्वागत छ र यो लेक्चरमा चाहिँ आज हामीले सर्कुलर पर्मुटेसन भनेको के हो त्यसको बारेमा स्टडी गर्न जाँदैछौँ। सो सर्कुलर पर्मुटेसनको हेडिङ लगाम है त सुरुमा। ओके ल, यो सर्कुलर पर्मुटेसन भनेको हामीले अहिलेसम्म जति पनि पर्मुटेसन पढेको थियौँ त्यसमा हामीलाई 5वटा कुर्सी छ है, 5वटा कुर्सी दिएको छ लेट्स सपोज है। त्यसमध्ये 4वटा मान्छेलाई चाहिँ एरेन्ज गर भनेको भए हामीले यस्तो तरिकाले गर्थ्यौँ नि त होइन। 4वटालाई यसरी लाइनमा राखिन्थ्यो, लाइनमा राखेपछि एउटा स्टार्टिङ पोइन्ट एउटा इन्डिङ पोइन्ट छ भन्ने थाहा पाइन्थ्यो, अथवा यसलाई इन्डिङ यसलाई स्टार्टिङ अथवा यसलाई इन्डिङ जसरी माने पनि जस एउटा स्टार्टिङ पोइन्ट र एउटा इन्डिङ पोइन्ट भन्ने फिक्स नै हुन्थ्यो होइन। यो पोजिसनलाई हामीले फर्स्ट भनेर पनि मान्न सकिन्थ्यो, यसलाई फिफ्थ भनेर पनि मान्न सकिन्थ्यो, अथवा यसलाई फर्स्ट भनेर यसलाई फिफ्थ भनेर पनि मान्न सकिन्थ्यो। यसरी चाहिँ हामीले एरेन्ज गरिएको हुन्थ्यो अझसम्मको एरेन्जमेन्टमा। तर सर्कुलर पर्मुटेसन भन्दा बित्तिकै यसलाई चाहिँ हामीले लिनियर पर्मुटेसन भन्छौँ है त। अझसम्म पढेको हामीले लिनियर पर्मुटेसन हो, लिनियर पर्मुटेसन। अब सर्कुलर पर्मुटेसनमा कस्तो हुन्छ भने यही 5वटा जुन भ्याकेन्ट स्पेस छ यसलाई हामीले गोलो पारेर राख्थे भन्छ कि, जस्तै कि यसरी राख्ने क्या, यसरी राख्ने। यहाँ लेट्स सपोज डाइनिङ टेबल छ एउटा सर्कुलर टाइपको र 5वटा वरिपरि कुर्सी छ। अब यसरी एरेन्ज गर भनेर भन्यो 4वटा मान्छेलाई। अब 4वटा मान्छेलाई यसरी एरेन्ज गर यानि कि सर्कुलर एरेन्जमेन्टमा राख भनेर भन्यो भने अब तपाईँले के बुझ्नु त भन्दाखेरि यहाँ कुनै पनि स्टार्टिङ अथवा इन्डिङ पोइन्ट चाहिँ हुँदैन। अब कहाँबाट सुरु गर्ने त नि, यहाँबाट सुरु गर्न पनि सकिन्छ, यहाँबाट सुरु गर्न पनि सकिन्छ हो। यहाँबाट सुरु गरे पनि बल्ल यसलाई फर्स्ट प्लेस भन्न मिल्ने हो है। यसलाई अहिले फर्स्ट प्लेस भन्ने छ, फेरि मैले त्यो सुरुको अब्जेक्ट जुन छ नि यहाँ राखिदिएँ भने फेरि यसलाई फर्स्ट प्लेस भनिन्छ कि। भनेपछि त सुरुको अब्जेक्ट जता राखे पनि एउटै हैछ नि त, जता राखे पनि त्यो प्लेस फर्स्ट प्लेस नै हुने रहेछ नि त। यहाँ त के हुन्थ्यो त, सुरुको अब्जेक्ट जुन छ यसलाई यहाँ राख्नु भन्नु र यहाँ राख्नु भन्नु एकदमै फरक कुरा हुन्थ्यो। तर अहिले जुन पहिलो अब्जेक्ट छ नि, पहिलो अब्जेक्टलाई यहाँ राख्नु भन्नु र यहाँ राख्नु भन्नु फरक कुरा होइन है। पहिलो अब्जेक्टलाई यहाँ राखे पनि केही भएन, यहाँ राखे पनि केही भएन, यहाँ राखे पनि फर्स्ट पोजिसन नै भयो। यो पहिलो अब्जेक्ट जहाँ बस्छ त्यो फर्स्ट पोजिसन नै भयो। अब यसलाई यहाँ राखे पनि यो फर्स्ट पोजिसन नै हुने भयो है। भनेपछि त जुन त्यो पहिलो मान्छे छ अथवा पहिलो जुन एरेन्जमेन्ट छ फर्स्ट अब्जेक्ट होइन, फर्स्ट अब्जेक्टलाई त हामीले एरेन्ज्ड इन यो कन्डिसनमा हेर्ने हो भने पहिलो अब्जेक्टलाई त हामीले जता राखे पनि सेम हुन्छ। अब जता राखे पनि सेम हुन्छ भन्नुको मतलब एउटा मात्र वेमा गर्न सकिन्छ कि। यहाँ राख्दा पनि एउटा फरक हुने, यहाँ राख्दा पनि फरक, यहाँ राख्दा पनि फरक भएको भए त 5वटा वे हुन्थ्यो नि त। तर अहिले त्यस्तो छैन, यसलाई जहाँ राखियो त्यसैलाई हामीले फर्स्ट पोजिसन मानियो र यही पोजिसनको आधारमा अरूलाई पनि राखिन्छ। भनेपछि के हुने भयो त, पहिलो अब्जेक्टलाई हामीले एउटा मात्र वेमा एरेन्ज गर्न सकिन्छ है, एउटा मात्र ठाउँमा एरेन्ज गर्न सकिन्छ। त्यो ठाउँ के हो त, फर्स्ट पोजिसन हो र त्यो फर्स्ट पोजिसन जहाँ बसे पनि त्यसैलाई हामीले फर्स्ट पोजिसन मान्न सकिन्छ। सो हाम्रो यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने पहिलो अब्जेक्ट जहिले पनि के हुन्छ त, एउटा वेमा मात्र एरेन्ज गर्न हामीले सकिन्छ है। सो फर्स्ट अब्जेक्ट क्यान बी एरेन्ज इन वान वे, एउटा मात्र वेमा यसलाई एरेन्ज गर्न सकिन्छ। अब यसरी एउटा मात्र वेमा एरेन्ज गरियो, लेट्स सपोज यहाँ चाहिँ राखियो हामीले त्यो अब्जेक्टलाई, भनेपछि त अब 4वटा रह्यो। अब 4वटामा त यसलाई हामीले के मान्न सकिन्छ त, यसलाई स्टार्टिङ र यसलाई इन्डिङ पनि मान्न सकिन्छ, अथवा यसलाई इन्डिङ र यसलाई स्टार्टिङ पनि त मान्न सकिन्छ हो। भनेपछि त अब त अरू जुन अब्जेक्टहरू रह्यो नि, अघि हाम्रो n अब्जेक्ट थियो मानौँ है, यो टोटल अब्जेक्ट n थियो। अब एउटा अब्जेक्ट चाहिँ हाम्रो के भयो त, एउटा मात्र वेमा एरेन्ज गर्न सकियो सुरुमा। भनेपछि रह्यो कतिवटा अब्जेक्ट, n-1 अब्जेक्ट रह्यो। अब यो n-1 अब्जेक्ट त लिनियर कम्बिनेसनमा छ नि त, लिनियर पर्मुटेसनमा छ नि त है, अथवा लिनियर एरेन्जमेन्ट जस्तो भयो नि त, किनभने यसको इन्डिङ पनि छ स्टार्टिङ पनि छ
अब यो हालिसकेपछि त यसरी टुक्रियो यो भनेपछि त अब रिमेनिङ अब्जेक्टलाई चाहिँ हामीले कसरी एरेन्ज गर्न मिल्ने रहेछ त n-1 को फ्याक्टोरियलको रूपमा एरेन्ज गर्न मिल्दो रहेछ किनभने हाम्रो लिनियर कम्बिनेसन अगाडि लिनियर पर्मुटेसन हाम्रो जति पनि अगाडि पढ्दै थियौँ त्यहाँ त हामीले के पढेको थियौँ त n-p-n यानि कि सबै अब्जेक्ट लिँदाखेरि है यो सबै अब्जेक्ट लिँदाखेरि अथवा जतिवटा हाम्रो टोटल अब्जेक्ट छ त्यति नै हामीले टेकन गरियो भने त्यति बेला मात्र एप्लिकेबल हुन्छ सर्कुलर पर्मुटेसनको केस चाहिँ एउटा दुईटा स्पेस भ्याकेन्ट रह्यो भने त्यसरी चाहिँ एप्लिकेसन हुँदैन है त यहाँ आर थियो भने त्यति बेला एप्लिकेसन हुन्थेन सो यो सर्कुलर पर्मुटेसनको केसमा n-p-n यानि कि n वटा अब्जेक्ट छ n-वटै अब्जेक्टलाई चाहिँ हामीले लियो भने यसको फर्मुला चाहिँ n-1 फ्याक्टोरियल हुन्छ खासमा त 1 हुन्थ्यो र अरू रिमेनिङ अब्जेक्ट चाहिँ के हुने हो त रिमेनिङ अब्जेक्ट हाम्रो क्यान बी arranged in n-1 फ्याक्टोरियल वे हाम्रो खासमा के हो त n-p-n भनेको लिनियरको लागि n फ्याक्टोरियल हो तर यहाँ n भएन यति भनेको त n-1 भयो नि त हैन सो यसलाई चाहिँ हामीले n-1 फ्याक्टोरियल लेख्यो अब टोटल एरेन्जमेन्ट यानि कि टोटल एरेन्जमेन्ट निकाल्न त यसलाई र यसलाई मल्टिपल गर्नुपर्छ सो 1 इन्टु n-1 फ्याक्टोरियल हुने भयो अब यो 1 ले यसलाई मल्टिपल गर्दाखेरि n-1 फ्याक्टोरियल नै हुने भयो सो सर्कुलर पर्मुटेसनमा जहिले पनि अब्जेक्टको एरेन्ज गर्न लागि छ र जहाँ चाहिँ हाम्रो टोटल नम्बर अफ अब्जेक्ट n छ र सबै अब्जेक्टलाई हामीले टेकन गरेको छौँ भने त्यो केसमा हाम्रो के हुन्छ त्यसको फर्मुला n-1 फ्याक्टोरियल हुन्छ भन्ने भयो ठीक छ ल अझ एउटा पनि केस छ है जस्तै हाम्रो एउटा सर्कुलर पर्मुटेसन छ हैन यस्तो टाइपको अब यो दुईटै एउटा सेम नै हो यसमा है यताबाट गइयो भने यसलाई क्लकवाइज भनिन्छ थाहा छ तपाईलाई क्लकवाइज यता गइयो भने के भनिन्छ त हामीले एन्टी क्लक वाइज भनिन्छ जस्तै हाम्रो अब अब्जेक्टहरु 1 2 3 4 5 छ रे यहाँ पनि 5 वटा भ्याकेन्ट स्पेस छ रे मानौं यहाँ यो पनि सेम नै हो सो 5 वटै भ्याकेन्ट स्पेस हुने भयो हैन अब मानौं यहाँ चाहिँ यहाँबाट सुरु गरियो रे 1 लेख्न है र यताबाट लेखियो रे यानी कि क्लकवाइज डाइरेक्सनमा 2 3 4 5 गर्दै लेखियो रे तर यता चाहिँ हामीले यहाँ चाहिँ 1 लेखियो रे र एन्टी क्लकवाइज डाइरेक्सनमा 2 3 4 5 लेखियो रे अब कुनै कुनै पर्मुटेसन कस्तो खाले हुन्छ भने जुन पर्मुटेसनमा यो भन्नु र यो भन्नु चाहिँ फरक हुन्छ के है यता 2 हुनु र यता 2 हुनु भन्नुको मतलब बिल्कुलै फरक हुन्छ कुनै कुनै खालको एरेन्जमेन्टमा तर कुनै कुनै खालको एरेन्जमेन्टमा चाहिँ यो भन्नु र यहाँ 2 राख्नु भन्नु र यतापट्टिको साइडमा 2 राख्नु भनेको सेम नै हुन्छ है त्यसलाई हामीले सिमेट्रिक पनि भन्न सकिन्छ सिमेट्रिक हुन्छ सिमेट्रिक भनेको यो सर्कुलर भयो यसको दुई भाग यता पनि सेम हुने जस्तै यसलाई पनि हामीले काट्यो भने यता पनि सेम यानी कि यो साइडमा राख्नु भन्नु र यो साइडमा राख्नु भन्नु बिल्कुलै एउटै हो है कुनै कुनै पर्मुटेसनको लागि यस्तो हुन्छ र अब केमा हुन्छ त्यस्तो भन्दाखेरि जब तपाईलाई कहिले पनि क्वेशनमा गार्ल्यान्ड अफ फ्लावर यानी कि फूलको एउटा माला भनेर दियो भने त्यो केसमा चाहिँ यहाँ राख्नु भन्नु र यहाँ राख्नु भन्नु सेम हो है केही पनि फरक हुँदैन र अब अर्को केसमा पनि के हुन्छ भने जस्तै नेकलेस है त नेकलेस अफ बीड भनेको त्यो सानो यस्तो गेडा हुन्छ नि त नेकलेसमा हैन सो यसलाई चाहिँ बीड भन्छ हो यसरी बीडको जुन नेकलेसहरु हुन्छ यो नेकलेसहरु बनाउँदा पनि हाम्रो के हुन्छ त यो केस एप्लिकेबल हुन्छ ठीक छ ल यस्तो केसमा चाहिँ यो एप्लिकेबल हुन्छ र यसको फर्मुला चाहिँ के हुन्छ त जस्तै एन्टी क्लकवाइज र क्लकवाइज इक्वल छैन भने त्यसको फर्मुला त हामीले अगाडि नै निकालिसक्यौं तर इक्वल छ यानी कि यस्तो
सिमेट्रिक टाइपको यो सर्कुलर पर्मुटेसन छ भने त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ त यता राख्नु र यता राख्नु इक्वल हुन्छ। सो जति पनि छ नि टोटल नम्बर अफ पर्मुटेसन सर्कुलर पर्मुटेसनको त्यसलाई 2ले डिभाइड गर्नुपर्छ, यानि कि यसको नम्बर अफ पर्मुटेसन चाहिँ कति हुन्छ त n - 1 फ्याक्टोरियल अपन 2 हुन्छ, किनभने यता र यता त सेम नै छ हो। ल यो चाहिँ हाम्रो के भयो त सर्कुलर पर्मुटेसन भयो। अब हामीले केही क्वेसनहरू चाहिँ सल्भ गर्न जाँदैछौँ है। र अब मैले चाहिँ के भनेको छु भने यो क्वेसनहरूलाई चाहिँ अहिले एडिट गरेर स्क्रिनमा राखिदिन्छु, यहाँ लेख्न अलि बेर हुन्छ है। मैले यो नोटहरूमा पनि तपाईँको उहरू चाहिँ लेखिदिएकै छु, तपाईँले त्यसमा हेरेर पनि गर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ तपाईँले जे होस् आफै गर्ने कोसिस गर्नु र त्यसपछि चाहिँ मिल्यो मिलेन भनेर यसो नोटको रेफरेन्स लिँदा चाहिँ हुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क छ। र अब सुरुमा एउटा क्वेसन हेरौँ है त, क्वेसन नम्बर 1 हेरौँ। यो क्वेसन नम्बर 1 जुन छ नि यस यहाँनिर रहेछ है त, म यो क्वेसन लेखिदिन्छु। फाइन्ड द नम्बर फ्रम 1 2 3 4 5 6 एन्ड 7। हामीलाई टोटल नम्बर अफ डिजिट चाहिँ 1 2 3 4 5 छ, अनि त्यहाँपछि 7 दिएको छ, जसमा चाहिँ के छ त रिपिटेसन एलाउड छैन। रिपिटेसन इज नट एलाउड। रिपिटेसन एलाउड छैन भनेर भनेको क्वेसनमा चाहिँ मेन्सन गरेको छैन भने पनि रिपिटेसन एलाउड छैन भन्ने बुझ्नुपर्छ, ठिक छ। ल हाम्रो क्वेसनमा हेरौँ है त। यसमा के भनिन्छ भने व्हेन देयर इज नो रेस्ट्रिक्सन भनेको छ। रेस्ट्रिक्सन भनेको अब यसमा के भन्न खोज्यो भने यस्तै यो 7वटा हामीलाई डिजिट दिएको छ, यानि कि नम्बर अफ डिजिट द्याट क्वेसन हेभ गिभन हैन। हामीलाई क्वेसनले दिएको जुन नम्बर अफ डिजिट छ त्यसलाई हामीले n मान्छौँ। यो n चाहिँ हामीलाई कति दिएको छ त 7 दिएको छ, यानि कि 7वटा चाहिँ हामीलाई डिजिट दिएको छ टोटलमा है। र रेस्ट्रिक्सन छैन, यानि कि हामीलाई के गर्न छ भने यो कतिवटा नम्बर चाहिँ 7वटै डिजिटको भन्छ त, यानि कि टेकन, यानि कि टेकन नम्बर अफ डिजिट पनि आर हुन्छ। यो पनि हामीलाई 7वटै दिएको छ जुन चाहिँ n सँग इक्वल छ हो। भनेपछि त हामीलाई npn निकाल्न रहेछ, जसको फर्मुला चाहिँ के हुन्छ त n फ्याक्टोरियल हुन्छ। अब यहाँ चाहिँ रेस्ट्रिक्सन छैन भने चाहिँ यानि कि 7वटा प्लेस हुन्छ नि। अब यो 7वटा प्लेसमा चाहिँ अगाडि जुनसुकै नम्बर पनि हामीलाई राख्न मिल्छ, पछाडि जुनसुकै नम्बर पनि राख्न मिल्छ, बिचमा साइडमा जुनसुकै नम्बर पनि राख्न मिल्छ है। नम्बर 2बाटै स्टार्ट भएको चाहिएको छ हैन, 5बाटै इन्डिङ भएको चाहिएको छ। यस्तो कुरा हामीलाई केही पनि क्वेसनले कर भनेर भनेको छैन। भनेपछि हामीले के गर्न पर्यो त त्यसरी गर्नुपर्ने आवश्यकता हामीलाई परेन, ठिक छ। अब रेस्ट्रिक्सन छैन भनेपछि के हुने भयो त डाइरेक्टली फर्मुला लगाउँदा हुने भयो, यानि कि npn भनेको यो केसमा चाहिँ 7p7 हुने भयो। यो भनेको के हुन्छ त n फ्याक्टोरियल, यानि कि 7 को फ्याक्टोरियल हुन्छ। 7 को फ्याक्टोरियल भनेको कति हुने भयो त हाम्रो 7 को फ्याक्टोरियल भनेको कति हुने भयो त 5080 हुन्छ। आई थिङ्क यति नै हुन्छ होला है त। यो क्यालकुलेटरमा एकचोटि हेर्नु होला। ल यसरी चाहिँ हामीले गर्न सकिन्छ जब त्यसमा रेस्ट्रिक्सन छैन भनेको छ। रेस्ट्रिक्सन नभएको बेलामा चाहिँ यसरी चाहिँ हामीले गर्न सकिन्छ। अब सेकेन्ड नम्बरमा चाहिँ हामीले यही क्वेसनमा चाहिँ के भनिन्छ भने when 5 always occurs in tens place, यानि कि टेन्स प्लेस भनेको थाहा होला तपाईँले 1 2 3 4 5 6 7वटा प्लेस छ। यसमध्ये 10औं प्लेस भनेको यो होइन 1 10 100 1000 10,000 लाख 10 लाख यसरी जान्छ, तपाईँलाई थाहा होला यो कुरा। भनेपछि यो 10 प्लेसमा चाहिँ जहिले पनि के हुनु पर्यो त 5 नै हुनु पर्यो, ठिक छ। अब यहाँ 5 छ भनेपछि अब सुरुदेखि हेर्ने भने फर्स्ट प्लेस जुन छ नि
फर्स्ट प्लेसमा कतिवटा हाम्रो अङ्क हुनसक्छ त, अथवा कतिवटा वेमा चाहिँ हामीले डिजिटलाई एरेन्ज गर्न सकिन्छ त। अब यो 5 त गइहाल्यो, रहेछ 6वटा भनेपछि 6वटामा जुनसुकै पनि हामीले राख्न मिल्छ। यहाँ 5 बाहेक अरू जुनसुकै पनि त राख्न मिल्छ नि त। भनेपछि 5 बाहेक जुनसुकै पनि राख्दाखेरि 6वटा रहन्छ। सो 6वटा वे चाहिँ यसमा हाम्रो छ। त्यसै गरी अब 6 पनि राखियो, 5 पनि राखियो, रिपिटेसन एलाउड छैन। 6 पनि एउटा कुनै पनि अङ्क राखियो हामीले यसबाट है 5 बाहेक, त्यो राख्दाखेरि बाँकी रहन्छ 5वटा डिजिट। अब त्यो 5वटा डिजिट चाहिँ यहीँमा राख्न मिल्छ। अब 5औँ डिजिट पनि हामीले राखिसकेपछि रहन्छ कतिवटा, 4वटा डिजिट। सो 4वटा डिजिट चाहिँ यहाँ राख्न मिल्छ। त्यसै गरी 3वटा रहन्छ है, त्यसै गरी 2वटा रहन्छ, त्यसै गरी यहाँ 5 भइहाल्यो, त्यसै गरी एउटा रहन्छ। भनेपछि हाम्रो नम्बर अफ वे चाहिँ कति हुन्छ त भन्दाखेरि सुरुमा 6 वे हुन्छ, त्यहाँपछि 5 वे, 4 वे, 3 वे, 2 वे, अनि यहाँ चाहिँ 1 वे नै हुन्छ। किन 1 वे हुन्छ त, किनभने 5 राख्नुपर्छ भने छ नि त हामीलाई, होइन। ल अब यो सबैलाई हामीले मल्टिपल गर्न सक्छौँ। यो भनेको कति भयो त, 6 फ्याक्टोरियल हुन्छ सायद। 6 फ्याक्टोरियल नै हुन्छ है त। 6 × 5 × 4 × 3 × 2 × 1 छ, अनि 1ले मल्टिपल गर्दा केही पनि फरक परेन, भनेपछि 6 फ्याक्टोरियल हुनुभयो। यो भनेको 720 हुन्छ है त। ल अब अरू क्वेसनहरू चाहिँ अर्को भिडियोमा हामीले गरौँला है। सो त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्।